You and me, hanging from the willow tree, quietly drifting in the open breeze. Suddenly, the wind blows you away from me. Now I see we were never meant to be. If only we could travel back in time. Whoa, right where we belong. Maybe we'll never need a reason. Oh, खड़ा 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 क्या खुशी हाँ खड़ा खड़ा बम्पर So hello everyone, this is RaZan and welcome to my channel. So today is the second day of our R15 V3 ride. हिजो हामी आएर यहाँ मलेखुमा बसिरहेको थियौँ. आज चाहिँ हाम्रो सेकेन्ड डे हो. अब हामी फर्किन लाग्यो. बाइकहरू सबै तल छ. यहाँ स्विमिङ खेलिरहेको Mr. Man of the Hour, हाम्रो Mr. गौरव. किन हामीले म्यान अफ द आवर किन म्यान अफ द आवर हामीले दिएको भन्दाखेरि चाहिँ यहाँ यो राइडमा सबैजनालाई के भन्छ हँसाउने खेलाउने भन्छ नि एकदम इन्गेज राख्नेमा हाम्रो गौरव एकदम हेल्प गर्छ. हामी म्यान अफ द आवर चाहिँ हाम्रो गौरवलाई दिएको छ. ह्युज राउन्ड अफ अप्लज फर गौरव. उसलाई चाहिँ हामीसँग आज टोटल प्राइस नभएर उसको पनि एउटा ट्यालेन्ट बोल्ने ट्यालेन्ट दिएर उसलाई चाहिँ पर्दैन उसलाई बेलुकै जाँड खाएर सक्छ यसले त त्यो पैसा. सो वी हेभ द मोस्ट डिसिप्लिन राइडर है एकदमै. सो मोस्ट डिसिप्लिन चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ क्यान यु गेस एनीवन? दाइ त 130 को स्पिडमा हुनुहुन्थ्यो होइन? पछाडि हेर्नु त के उडिरहेको छ? ड्रोन. ड्रोनलाई कसले उडाइरहेको छ? ओ खड़ा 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 क्या खुशी. डिसिप्लिन राइडर चाहिँ हाम्रो मिस्टर राजनले बनाउनु भएको छ हैन? हाँ खड़ा खड़ा बब्बाल. किनभने उसले धेरै हेल्प गर्यो कि यताउता. मैले स्विमिङ खेलेर हुन्थ्यो मलाई काम पर्थ्यो होइन. आऊ भन्ने बित्तिकै एकछिन टाइम नलिएर बनाएँ. थ्याङ्क्स सो मच है गरेर कोअर्डिनेसन हेरेकोमा. मैले यतिकै भनिहालेँ. मैले सबको गोप्रो केस छैन क्या जमानादेखि उसलाई दिन्छु भनेर. ओके आई हेभ गिफ्ट फ्रम हिम. ओ खड़ा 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 दामी दामी. I got this gloves है. फक्सको नियोन राइडिङ ग्लोभ्स. उत्सवको राइडमा गिफ्ट भएको ग्लोभ्स है. अब निस्कन लाग्यो. एकदम रेडी भइसकेका छौँ हामी. We are ready for the highway ride. सो हामी चाहिँ धादिङको थार्के भन्ने ठाउँमा आइपुग्यौँ है. केटाहरूलाई पर्खिँदा पर्खिँदा बल्ल यहाँबाट पानी पनि अलिक कम भइरहेछ. चल्दिउँ पर्खेर कामै छैन. कति आयो कति पछाडि छन् पनि थाहा नहुने कि. ओ आएर सो म चाहिँ अहिले पुरै उत्सवको कमान्डमा हिँडिरहेको छु क्या. सो हि द लिडर क्या. हि द लिडर भन्दा नि हुन्छ यो राइडको. किनभने उसले नै अर्गनाइज गरेर राइड हो. केही गाह्रो भइहाल्यो यताउता भयो भने चाहिँ उसको नि नाम बिग्रिन्छ नि त. उसले ल्याएको राइडमा यस्तो भयो उस्तो भयो भन्ने कुरा आउँछ. सो वी हेभ टु फलो हिम है. वी हेभ टु फलो हिज इन्स्ट्रक्सन्स. यहाँबाट चाहिँ सीमा क्षेत्र प्रारम्भ हुँदो रहेछ सायद. कुन क्षेत्रको सीमा हो? धादिङमा त अघि हामी अलरेडी थियौँ. काठमाडौँ त यहाँबाट सुरु हुन्न होला. I don't know. That's the problem. अँध्यारो भइरहेछ है. अघि ठ्याक्कै यो नाइटमा गोप्रोको फुटेज त्यस्तो खतरा वाउ नै आउँदैन नि त. त्यसो काम चलाउ मात्र हो. अब
पानीले केही राइड बिजोग बनाइदिइहाल्यो कस्तो भने रेनकोटै लगाउनु पर्ने पानी नि नपर्ने त्यस्तो खुलेर क्यामेरा जोडेर हिँड्न सक्ने पानी पनि नपर्ने क्या टक्क छिटा छिटा हान्दिने अनि गोप्रो पुछिरहनु पर्छ नि त सो गाइज वी आर फाइनली एट कलङ्की है राइड सकेर काठमाडौँ पनि फर्किसक्यौँ अलिक ढिला भइसकेको छ कि हामी आउनलाई सो वी हेभ कम्प्लिटेड आवर राइड है एकदम जेन्टल पारामा हामीले राइड सकायौँ यो राइडको इन्डिङ चाहिँ मैले उत्सव र रोनिक्स बोजरको मुखबाट गरौँ कि भनेर गाइज डु वान से समथिङ सो फाइनल्ली है R15 V3 को राइड बाई उत्सव ब्लग्स हेज एन्डेड होइन हामी कलङ्की आइपुगेका छौँ सबै राइडर्सहरू सेफ एन्ड साउन्डली आइपुग्यौँ होइन इभन द इट्स डार्क बट वी ह्याड अ लट्स अफ फन सो वी आर एक्सपेक्टिङ दिस काइन्ड अफ राइड्स इन द सिमिलर फ्युचर एज वेल होइन फ्रम उत्सव एन्ड यु गाइज एज वेल सो लेट्स होप विल मिट अगेन सम डे होइन फेरि विल गो फर अ राइड समथिङ लाइक दिस एन्ड विल इन्जोय लाइक वी ह्याड नाउ थ्याङ्क यू सो मच के मलाई चाहिँ सोचेको भन्दा एकदमै बेटर गयो मेरो प्लान अनुसार होइन जस्तो मैले प्लान गरेँ त्यो सेम त्यसरी गयो लाइक मलाई चाहिँ के चिन्ता थियो भने अब काहीँ छुट्टेला फेरि कोही छुट्टेला फेरि एकजनाको मनमा चित्त दुख्ला अर्कोको मनमा चित्त दुख्ला त्यो चाहिँ खोड्दै दियोस् सबैजना यहाँ आएर चित्त बुझाउनु भयो त्यही मेरो लागि ठुलो कुरा हो र यसरी नै हामी अर्को राइड गर्छौँ मन्थली जसले हेर्दै हुनुहुन्छ होइन जसले भिडियो खिच्दै हुनुहुन्छ उहाँको च्यानलबाट पनि सब यही मान्छे आउनु पऱ्यो अर्को राइडमा पनि है नेक्स्ट मन्थ सो विकेन्डली पनि म एउटा राइड राख्ने छु हाम्रो ब्रदरहरूसँग है शनिबारको दिन काहीँ हामी घुम्न गयो भने यतै काठमाडौँ भ्यालीभित्र यही ग्रुपमा हामी जानेछौँ सो थ्याङ्क यू सो मच है हाम्रो ब्रदरलाई पनि एकदमै धेरै यसरी नै साथ सपोर्ट देखाउँ हामी एउटै युनिटी हो हामी दाजुभाइ मिलेर एउटा युनिटी बनाउनुपर्छ हामी भ्लगर सङ्गठन होइन बोका सङ्गठन होइन भने फेरि भ्लगर सङ्गठन हो है बोका सङ्गठनको ओनर चाहिँ म युनिटी नाम है ल थ्याङ्क यू सो मच है 1 2 3